संगीत खाली मनोरंजन को सामान्य विषय मात्र पटक्कै होइन। यो यस्तो अद्भुत कला हो जसमा विचार र सोचका अनेकौं पत्रहरू खप्टिएका हुन्छन्। संगीतले शिक्षा, स्वास्थ्य, संस्कृति लगायत सिङ्गो समाजमा प्रत्यक्ष परोक्ष उपस्थिति राख्दछ। यसरी कहीँ न कहीँ केही न केही मार्फत हामी संगीतसँग जोडिएकै छौँ। नेपाली गीत संगीतलाई फराकिलो बनाउन सयौं स्रष्टा सर्जकको अतुलनीय योगदान रहेको छ। तिनै स्रष्टा सर्जकहरू मध्येको एक महत्त्वपूर्ण नाम हो आभा मुकारुङ। उनले विगत 2 दशकदेखि नेपाली संगीतमा निरन्तर योगदान पुर्याइने रहेकी छिन्। भोजपुरमा जन्मिएर हाल प्रवासमा रहदै आएकी आभाले नेपाली गीत संगीतको उन्नयनका निम्ति आभा, सौम्य र बहाव एकल गीती एल्बम बजारमा ल्याइसकेकी छिन्। यसबाहेक करिब 500 बढी गीत मार्फत आफ्नो सुमधुर आवाज भरिसकेकी छिन्। उनै गायिका आभा मुकारुङको कस्तो छ त आजको मुड। यतातिर मुपटी अनि कस्तो छ त आजको मुड? मुड एकदमै फ्रेस छ। अब सबै साथी भिजुअल गर्ने अब न्युमा सबै साथीहरूसँग पनि भेटघाट भइरहेछ होइन। अनि रमाइलो। गर्मी छैन न आज? साँच्चीकै एकदमै गर्मी। धेरै फेरि यो हामी गाउनेहरूको लागि चाहिँ धेरै गर्मीले तातिएको घाँटीमा चाहिँ चिसो खायो, फ्रिजको चिसो खायो भने त्यसले डाइरेक्ट असर गर्ने रहेछ। ए त्यस्तो हुन्छ हैन? त्यस्तो पनि हुन्छ। मलाई पनि काम लाग्यो यो टिप्स तपाईको लागि। ए लाज हुन्छ, धन्यवाद। अनि मुड भनेर कसरी बुझ्नुहुन्छ नाना? मुडलाई कसरी बुझ्नुभएको छ? मुड भन्नाले अब त्यही त हो, आफू वरिपरिको वातावरण हैन। जस्तै मौसम आज साथ दियो हामीलाई, त्यो खुसी मुडमा छौँ हामी हैन। खुसी मुड भन्नुहुन्छ? त्यही हो, वातावरण, बाहिरी वातावरण, आफ्नो सर्कल, साथी सर्कलहरू अनुसार चेन्ज हुने त्यो स्थितिलाई नै मुड भनिन्छ होला जस्तो लाग्छ। विभिन्न व्यक्तित्वहरूले चाहिँ मुडमा रहेर गरेको काम चाहिँ एकदम राम्रो हुन्छ, बेस्ट निस्किन्छ मबाट चाहिँ भन्ने सुनिन्छ त हैन, सुन्नमा आउँछ। यो मुड भन्ने चिजले हजुरको कामहरूमा धेरै ठुलो असर गर्छ। एकदमै अब हामीले नयाँ गीत, कुनै नयाँ गीत क्रिएसन गर्नको लागि त्यही खालको मुड चाहिन्छ। अब हामी मुड भन्नाले अब त्यो स्याड सिचुएसनमा छौँ भने त्यही खालको नै क्रिएसन पनि आउँछ नि होइन। खुसी मुडमा छौँ भनेदेखि त्यही खालको खुसी टाइपकै गीतहरू आउँछ। त्यो मुड भन्ने कुरा चाहिँ एकदमै आफू सँगसँगै हुन्छ। क्रिएसनमा त झन् मुडले ठुलो प्रभाव पार्छ जस्तो लाग्छ। अनि यसरी मुडमा रहेर फिल्डमा रहेर गाउनु भएको कुनै गीत सम्झनुहुन्छ? जुन अहिलेकै हामीले गर्न लागेको गीत पनि मुडमै, त्यो एकै बसाइमा 1 घन्टाभित्र निस्किएको गीत हो होइन। अब अहिलेको मुड भनेको पेन्डेमिक छ होइन, संसारभरि नै महामारीले गरेको छ र पनि मान्छेहरू चाहिँ खुसी हुने कोसिस गरिरहेछन् नि त होइन। विभिन्न माध्यमबाट आफ्नो सामाजिक सञ्जालमा अब आफूले खुसी दिएर अनि खुसीको स्ट्याटसहरू सेयर गरेर अरूलाई पनि खुसी बनाऊ भन्ने खालको हुन्छ नि त। पहिला पहिला चाहिँ 1 टेक गाउने चलन थियो नि त, अनि त्यसले चाहिँ मुड ब्रेक हुन्थेन होइन। अहिले चाहिँ बार टेक लिएर गाउने चलन छ नि त सिङ्गर्सहरूले। त्यो अब प्रविधिको पनि प्रयोग भनौँ न, एक हिसाबले त प्रविधिको प्रयोग पनि हो, अनि अर्को हिसाबले हेर्ने भने चाहिँ त्यसले त मुड पनि ब्रेक गरिरहेको हुन्छ नि त। त्यसलाई चाहिँ कसरी बुझ्नु भएको छ? त्यही हो, एकै बसाइमा आएको सृजना हामीले सुन्दै नर्मल पब्लिकले पनि सुन्दाखेरि त्यो फिल गर्नुहुन्छ। त्यो एकै बसाइमा निस्केको क्रिएसन हो या त्यो बार गरिरहेको, त्यसले अलिकति डिस्टर्ब त गर्छ नि। बार त्यो गर्दाखेरि मुड ब्रेक त हुन्छ नि, तपाईँले नै भनिहाल्नु होइन। अनि त्यस्तो मुडको त्यो नि पागलपन्ती हुन्छ नि, त्यो एउटा हद त्यहाँसम्म पुगेर गरेको कुनै याद छ कामहरू? त्यस्तो नै त छैन, त्यस्तो क्लाइमेक्समा पुगेको कहाँसम्म चाहिँ पुग्नु भएको छ? म 50सम्म मात्रै पुगेको छु होला, अझै त्यो क्लाइमेक्समा पुग्न बाँकी नै छ होइन। अहिले भर्खर मात्रै धेरै गरेको छैन मैले क्रिएसनहरू होइन, आफूले सेल्फ गर्दाखेरि थोरै गर्नमा आउनेहरू मात्रै छ। त्यो भएको भएर अझै धेरै गर्दाखेरि चाहिँ त्यो क्लाइमेक्समा पुग्छु होला, त्यो प्रतीक्षामै छु म पनि। कस्तो भावले चाहिँ तपाईलाई सैड बनाउने अनि ह्यापी बनाउने रिसाउने आवेगमा हुन्छ नि त्यस्तो कस्तो मुडले चाहिँ कस्तो भावले चाहिँ त्यस्तो काम गर्छ तपाईमा चाहिँ? मेरो पर्सनली भन्नु पर्दा अब म चाहिँ अलिकति सेन्सिटिभ टाइपकै छु, बाहिरी वातावरणले पनि चाँडै नै छुइहाल्छ। स्याड मोमेन्टमा त्यस्तो खालको वातावरण गएको बेलामा म रुई पनि हाल्छु, आँसु झरी पनि हाल्छ। र फेरि अनि आफूलाई खुसी बनाउनु पर्छ भन्ने पनि आउँछ। त्यस्तो थट्स मैले आँखामा थचल्किरहेको देखेँ, के हो नाना त्यो खास के हो भनिदिनु पर्यो। त्यो खुसीको आँसु, खुसीको आँसु। ए ल, मैले खुसीको आँसु देख्न पाएँ। अनि हजुर सधैँभरि रहिरहने मुड चाहिँ के हो नाना? खै अब त्यो चाहिँ अब म कस्तोमा हुन्छ सधैँभरि भन्ने त आफूलाई थाहै हुँदैन रहेछ। अरूहरूले भन्दाखेरि चाहिँ अब रिसाउँदैन रिसाउँदैन पनि भन्छन्, कुल छ भनेर भनेर भन्छ हैन, मायालु त्यस्तै मुड हो एकदम। सक्यो सक्यो सक्यो, अब सक्यो, सबै कुरा भइसक्यो हैन। एकदम राम्रो देखिरहेछ हजुरलाई। थ्यांक यू।